नमस्कार स्वागत गर्न चाहन्छु कार्यक्रम बजार गुरुको विशेष कुराकानीमा म सन्दुल श्रेष्ठ विशेष गरी आज हामीले डेरिभेटिभ मार्केट के मा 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 हो र यसको नेपालमा सम्भावना के छ भन्ने कुरामा कुराकानी गरिरहेका छौँ र जसका लागि एकजना अतिथिलाई हामीले निम्ताएका छौँ र आज उहाँ हुनुहुन्छ झमेन्द्र पोखरेलजी उहाँको बारेमा भन्नुपर्दाखेरि विगत लामो समयदेखि डेरिभेटिभ मार्केटको अध्यापन गराउनुभएका साथसाथै विभिन्न वित्तीय क्षेत्रहरूमा डाइरेक्ट इन्डाइरेक्ट रूपमा इन्भल्भ हुनुभएका अतिथि हुनुहुन्छ उहाँसँग आज हामीले विशेष गरी कमोडिटी मार्केट के हो र यसको नेपालमा सम्भावनाको बारेमा कुरा गर्न गइरहेका छौँ सर यहाँलाई स्वागत छ कार्यक्रम बजारको रूपमा धन्यवाद नमस्कार दर्शक महानुभावहरूलाई पनि सुरु गरौँ विशेष गरी पछिल्लो अवस्थामा नेपाली डेलिभेटिभ मार्केटमालाई हजुरले कसरी एनालाइज गर्नुभइरहेको छ टु थाउजन्ड सेभेनमा कम्युडिटी एन्ड मेटल एक्सचेन्ज नेपालको स्थापनादेखि सुरु भएको मार्केट नेपालमा अहिलेसम्म केही अवस्था पार गरेको देखिन्छ mm. हुन त पहिलो अवस्था पहिलोपटक नेपालमा सञ्चालन भएको हुनाले धेरैजनालाई यसको जानकारी नभएको mm. र तैपनि केही एक्सचेन्जहरू बिचमा थुप्रै एक्सचेन्जहरू पनि खोलिसके र केही एक्सचेन्ज बन्द पनि भइसके र केही एक्सचेन्ज अब दुई तिनवटा एक्सचेन्जहरू अझै पनि रनिङ अवस्थामा छन् तथापि नेपालमा ट्रेडर्सहरूलाई इन्भेस्टरहरूलाई यो मार्केट सम्बन्धी त्यति धेरै जानकारी पुगेको छैन अवेरनेस पुगेको देखिँदैन दे पक्कै पनि पक्कै पनि त्यसैले गर्दाखेरि मलाई अहिले यो मार्केट कस्तो अवस्थामा छ जस्तो लाग्छ भन्दा विश्व बजारमा हेर्दा उनीहरूको मार्केटको कुन लेभलमा पुगेको छ त्यहाँको ट्रेडिङ त्यहाँको कमोडिटीको लिस्टिङ त्यहाँको क्लियरिङ सेटलमेन्टको सिस्टम त्यहाँको वेयर हाउसिङको सिस्टम हेर्दाखेरि हाम्रो देशको कमोडिटी मार्केट अहिले शिशु अवस्थामै छ जस्तो लाग्छ मलाई र यसको ग्रोथ हुनु आवश्यक छ हजुर जुन आ, लामो समयदेखि जुन डेलिभेटिभ मार्केटको सब्जेक्ट पढाउन पढाउँदै आउनुभएको छ र विशेष गरी डाइरेक्ट रूपमा मैले जानकारी गरे अनुसार तपाईँले यो मार्केटमा इन्भल्भ पनि हुनुहुन्छ जुन किताबी नलेज र हामीले प्र्याक्टिकली हेर्ने हो भने ठुलो ग्याप छ यहाँलाई के लाग्छ यो ग्याप हुनुको कारण के हो टु थाउजन्ड फोरमा त्रिभुवन विश्वविद्यालयको बिबिए प्रोग्राममा डेरिभेटिभ सब्जेक्ट पढाउन थालेँ मैले त्यतिखेर नेपालमा डेरिभेटिभ मार्केटको अर्गनाइज एक्सचेन्जको रूपमा ट्रेड भएको थिएन सुनिन्थ्यो केही मान्छेहरू विदेशी प्लेटफर्ममा mm. यहाँ बसेर ट्रेड गर्छन् रे भन्ने सुनिन्थ्यो तर वैधानिक रूपमा नेपालमा डेरिभेटिभ मार्केट थिएन र त्यतिखेरको पढाइ त के हुन्थ्यो भन्दा पढ्यो कहाँ हुन्छ त एप्लिकेसन थिएन देखिँदैन थियो पछि जब कोमेन इस्टाब्लिस भयो त्यसपछि मर्केन्टाइल एक्सचेन्ज आयो अरू नेपाल डेरी एक्सचेन्ज आयो त्यसपछि के भयो त भन्दा पढ्ने स्टुडेन्टले कम्तीमा कमोडिटी मार्केट के हो भनेर किताबमा जे पढिन्थ्यो त्यो कुरा मार्केटमा हेर्न पाउने केही अवस्था भएको छ र जुन यहाँले पढाइ र बजारको ग्यापको कुरा देख गर्नुभयो नि त्यो ग्यापको कुरा, ग्याप कुरा हो मार्केट मार्केट मा ग्याप आ, के हो त भन्दा हामीको मार्केट डेभलपमेन्ट नभएर ग्याप देखिएको जस्तो हामी स्टक मार्केटको कुरा गर्छौँ स्टक सम्बन्धी पढ्छौँ डाइरेक्ट स्टक मार्केटमा गएर हेर्न सक्छौँ यही यस्तो हुँदो रहेछ भने यो कमोटी मार्केटमा ग्यापलाई यो केही एक्सचेन्जहरूले चाहिँ केही फुलफिल गर्न सहयोग गरेको छ अवश्य पनि अहिले त विद्यार्थीहरूलाई हामीले इन्टर्नसिप पठाउन सक्ने अवस्था भएको छ विद्यार्थीहरू प्र्याक्टिकल्ली गएर त्यहाँ स्टडी गरेर रिपोर्ट बनाएर ल्याउनुहोस् भनेर विद्यार्थीलाई भन्न सक्ने अवस्था भएको छ भने यो ग्यापलाई यो लाए लाए ए कम्युनिटी मार्केटको डेभलपमेन्टले नेपालमा जुन स्टडी र प्र्याक्टिसको ग्याप थियो त्यसलाई पक्कै पनि न्यारो डाउन गरेको छ यो डेरिभेटिभ मार्केट लाई विषयलाई लिएर एउटा विद्यार्थीहरू माझ अलिकति टेक्निकल सब्जेक्टको रूपमा लिइन्छ यसमा इन्ट्रेस्ट अथवा एक्साइटमेन्ट रहेको कतिको पाउनु भएको छ आफ्नो विद्यार्थीहरूमा यो विषय जेनरली फाइनेन्स वित्त शास्त्रको स्पेसलाइजेसन अन्तर्गत राखिन्छ र विद्यार्थीहरूलाई यो पढ्ने बेलामा अलिकति गाह्रो सब्जेक्ट त मान्छन् विद्यार्थी तर त्यसमा कुरो बुझिसकेपछि एकदम इन्ट्रेस्टिङ विषयको रूपमा उनीहरूले लिन्छन् र जब कोर्स कम्प्लिट गरिसक्दाखेरि उनीहरूले चाहिँ एउटा चाहिँ एकदम एक्साइटेड भएर केही कुरा सिके जाने जस्तो अनुभवको रूपमा लिएको छ यहाँ त मेरो आफ्नो आदरणीय गुरु पनि हुनुहुन्छ जस्तो मैले पनि हजुरले हामीलाई पढाउने बेलामा जुन इन्ट्रेस्ट स्वाफको कुराहरू जुन आर्बिट्रेजको कुराहरू गर्थ्यौँ तर प्र्याक्टिकली यो निकै ठुलो ल्याकिङ छ हामीले इमेजिनमा यो हुन्छ भन्ने हिसाबमा मात्र गर्नुपर्ने हुन्छ तर अझ पनि अलिकति यो सब्जेक्टलाई गाह्रो नै लिएको जस्तो मलाई लाग्छ यसमा हामीले जुन कोर्समा कन्टेन्टमा राखेको कुराहरू छ त्यसमा कमोडिटीको मात्रै कुरा छैन त्यसमा अप्सन छ स्वाद छ डिफ्रेन्ट टाइपको रिक्स हेजिङ गर्ने कुराहरू छ हामी कहाँ अहिले यो मार्केट कमोडिटी मार्केट जस फ्युचर्स मार्केटको रूपमा मात्रै आयो कम्युडिटी वस्तु बजार रियल मार्केट आएको छैन यो वस्तु बजार हो तर यसमा वस्तु बजारमा आ, भन्ने बित्तिकै कम्युनिटी फ्युचर्समा जानुपर्छ वस्तु बजार भन्ने बित्तिकै सम्पूर्ण वस्तुको बजारलाई नसम्झेर हामीले भनेको कमोडिटी मार्केट भनेको फ्युचर्स मार्केट हो जहाँ कन्ट्र्याक्ट सेल कर, सेल र बाई गर्ने गरिन्छ र कन्टेन्टमा तपाईँको स्वाफ एनालि के अरे स्वाफको कन्टेन्ट राखिएको छ अप्सनको कन्ट्राक्ट राखेको राखिएको छ त्यो अप्सनको मार्केट हामी कहाँ यहाँ डेभलप भएको छैन स्वाबको मार्केट छैन इन्ट्रेस्ट रेट रिक्स हेज गर्नलाई स्वाब कसरी युज गर्ने भन्ने कुराहरू हामीले कन्टेन्टमा पढ्छौँ र पक्कै पनि जब मार्केट भोलाटाइल हुन्छ इन्ट्रेस्ट रेट भोलाटिलिटी हुन्छ र जब फ्लोटिङ रेट यसको लागि चाहिँ डेप्ट मार्केटको पनि अलिकति डेभलपमेन्ट हुनु जरुरी देखिन्छ डेप्ट मार्केटहरू बोन्डहरू ट्रेड हुने मार्केटमा इन्ट्रेस्ट रेट चेन्ज हुँदा तलमाथि हुँदा इन्ट्रेस्ट रेट रिक्स इन्भेस्टरले बियर गर्ने त्यस्तो कन्डिसन भयो भने स्वाप युज गरेर त्यसलाई हेज गरौँ भन्ने mm. कन्डिसन आउँछ त्यो अहिलेसम्म नआइसकेको हुनाले त्यहाँ त्यहाँनिर ग्याप देखिन्छ कम्तीमा एउटा पार्ट कम्युनिटी फ्युचरको पार्ट चाहिँ अहिले मार्केटले कभर गरेर त्यसको ग्याप चाहिँ न्यारो गरेको देखिन्छ अरू अप्सन र स्वापतिरको कुराहरू चाहिँ मार्केट डेभलप भइसकेपछि र स्टुडेन्टले पक्कै पनि त्यहाँ चाहिँ एकपटक हामी जुन कमोडिटी मार्केटमै जोडौँ हामीले लामो समयदेखि जुन गभर्मेन्टको बजेटहरूमा पनि यो कमोडिटी मार्केटलाई रेगुलेसन गर्नुपर्छ भन्ने आवाजहरू उठेको र प्रत्येक बजेटमा केही न केही सम्बोधन भएको देख्छौँ तर भएको छैन यो के कारणले हो जस्तो लाग्छ र रेगुलेसन भयो भने चाहिँ बजारको सिमारो के होला अब रेगुलेसन किन भन्ने कुरा रेगुलेटरको पार्टबाट दुईवटा कुरा हुँदो रहेछ मैले बुझेको एउटा त त्यहाँबाट रेभेन्यू कलेक्सन गर्नको लागि रेगुलेसन गरिन्छ गभर्मेन्टले रेभेन्यू जेनेरेट गर्छ अर्को कुरा ओभरअल इकोनोमीलाई इकोनोमिक स्टेबिलिटी मेन्टेन गर्नको लागि गभर्मेन्टले इकोनोमीको कुनै पार्टले गर्नुपर्ने भन्दा डिफ्रेन्ट फङ्सन गर्यो भने अरूलाई पनि असर पर्न सक्ने भएको हुनाले इकोनो स्मुथ इकोनोमिक ग्रोथको लागि रेगुलेसन गर्नुपर्ने देखिन्छ त्यही क्रममा यो मार्केट पनि इकोनोमीको एउटा पार्ट भएको हुनाले कतै यो मार्केट आउट अफ ट्र्याक गयो भने यसले अरूलाईसम्म असर गर्ने हो कि अथवा धेरैजना पब्लिक को मनी डेन्जरमा पर्ने हो खतरामा पर्ने हो कि त्यसलाई विषयलाई लिएर रेगुलेसन गर्नुपर्ने देखिन्छ कमोडिटी मार्केटको एउटा सबैभन्दा ठुलो इम्पोर्टेन्ट रोल भनेको जुन क्यास uh, फ्लो अथवा लिक्विडिटीलाई डिक मेन्टेन गर्ने अर्को भनेको प्राइस डिस्कभरी र यसले पनि हामीले कुनै पनि कमोडिटीको प्राइस के कारणले बढेको छ वा हामीले साँच्चै हेर्ने भने नेपालको इकोनोमीमा हामीले प्राइस बढेको मात्र देख्छौँ घटेको देख्दैनौँ यो कुराहरूको सम्भवतः कमोडिटी मार्केटलाई अझ रेगुलेसन भयो भने हामीले राम्रोसँग बुझाउन सक्छौँ मलाई लाग्छ रेगुलेसनकै कुरा गर्दा जब मार्केट स्टार्ट भयो त्यतिखेर कुनै रेगुलेसन थिएन जस्ट कुनै एउटा कम्पनीको रूपमा सञ्चालन गर्न दिइयो मार्केटलाई र <coughs> इन्भेस्टर्सहरूले गरेको गेनमा ट्याक्स लगाउने लसमा ट्याक्स सेभिङको कुराहरू पनि थिएन सुरुमा मान्य सुरेन्द्र सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि उहाँले बजेटमा कम्युनिटी मार्केटलाई कम्युनिटिटीको दायरा के अरे कम्युटेटी मार्केटलाई पनि ट्याक्सको दायराभित्र ल्याउनु भयो त्यसपछि बल्ल नहीं। नहीं। के भयो त भन्दा क्यापिटल गेनमा ट्याक्स तिर्ने सिस्टम भयो भनेपछि थोरै केही रेगुलेसनमा त आइसकेको कुरा हो तर यसको लागि गभर्न गर्नको लागि जुन छुट्टै एक्ट अथवा छुट्टै बडी हुनु पर्थ्यो हु। त्यो अझैसम्म भइसकेको देखिँदैन त्यसपछिको गभर्मेन्टहरूले पनि नियम वस्तु बजारलाई नियमन गर्ने भनेर बजेटमा ल्याइरहनु भएको छ र यो एक्ट एउटा ड्राफ्ट बनेको कुरा पनि हामी सुनिरहेका छौँ र पार्लियामेन्टले त्यसलाई फाइनल गर्न बाँकी छ भन्ने कुरा छ रेगुलेसन आवश्यक छ किनभन्दा जुनै पनि मार्केटमा रेगुलेसन हुनुपर्छ किन त्यसलाई मार्केटलाई आउट अफ ट्र्याक जान दिनु भएन mm. र त्यसमा धेरैजना पब्लिक इन्भल्भ हुने हुनाले कसैले पब्लिकलाई चेटिङ गर्यो अथवा पब्लिकको मनी अथवा पब्लिकलाई खतरा हुने गरी जान दिनु भएन गभर्मेन्टले mm. त्यसैले रेगुलेसन त आवश्यक छ अब रेगुलेसन आएपछि यो मार्केटमा के हुन्छ त रेगुलेसन सरी रेगुलेसन नहुँदा यो अहिले धेरै कुरातिर बहसतिर हेर्दाखेरि के देखिन्छ भन्दा रेगुलेसन नआएर मार्केट यस्तो भयो रेगुलेसन आएपछि सब ठिक हुन्छ भन्ने रूपहरू एक्सचेन्जहरूसँग कुरा गर्दा पनि रेगुलेसन नै एउटा मेजर एउटा फ्याक्टर रोजलले गर्दाखेरि हामीलाई अगाडि बढ्न अप्ठ्यारो भइरहेको छ भन्ने कुराहरू पनि सुनिन्छ रेगुलेसन चाहिँ के रहेछ भन्दा प्रायः यसो इन्डियामा पनि हेर्दाखेरि कमोडिटी मार्केट पहिला इस्टाब्लिस भयो धेरै एक्सचेन्जहरू पहिला इस्टाब्लिस भए अनि त्यसलाई रेगुलेसन गर्न एक्ट छैन तपाईँको ए नाइन्टिन फिफ्टी टूमा आएर बल्ल कम्युनिटी रेगुलेसन एक्ट भनेको छ रेगुलेसन आइसकेपछि त्यहाँको मार्केट त अलि सुस्त भइसकेको छ फेरि mm. रेगुलेसन आएपछि सुस्त भएको छ त्यसैले रेगुलेसन मेरो भनाइमा मेरो बुझाइमा चाहिँ रेगुलेसन आए रेगुलेसन चाहिँ एउटा कुनै त्यस्तो पोइन्ट होइन जसले आउने बित्तिकै हरहर र मार्केटलाई निकै राम्रो हुन्छ भन्ने पनि छैन रेगुलेसनको दुईवटा पार्ट हुनसक्छ रेगुलेसन रेस्ट्रिक्टिभ रेगुलेसन हुन्छ कि प्रमोटिभ प्रोमोसन गर्ने टाइपको हुन्छ रेस्ट्रिक्सन गर्न खोज्यो भने त अहिले भएको लेभलको मार्केट पनि झन् कम हुनसक्छ सम्भावना छ तर नेपालमा अहिले मार्केट के छ भन्दा एउटा चाहिँ शिशु अवस्थामा छ भने यसको विकासको लागि रेगुलेसन चाहिँ प्रवर्धनकारी रेगुलेसन आवश्यक छ हामीले अहिलेसम्म कुरा गर्ने हो भने त्यसमा कि हामीले यो भन्न सक्छौँ कि जुन गभर्मेन्टले यो मार्केटलाई बुझ्न नसकेको हो अथवा केही नचाहेको पनि हो हामी कसरी बुझ्न सक्छौँ होला बुझ्न नसकेको त किन के भनौँ अब गभर्मेन्ट लेभलका मान्छेहरू जो अर्थशास्त्रीहरू हुनुहुन्छ पोलिसी मेकिङमा उहाँहरूले कुराहरू गर्नुहुन्छ उहाँहरूको विचारहरू सुन्न सक्छौँ हामीले थाहा पाए सम्भव त यो पनि हुनसक्छ कि जुन एउटा रेगुलेसन भनेको लामो समयको रिसर्च पछाडि लङ टर्मसम्म इफेक्ट पर्ने भएकोले मेबी त्यसमा पनि इफोर्ट लागेको हुनसक्छ पक्कै पनि किन भन्दा जुन मार्केटले काम गरिरहेछ त्योभन्दा एक स्टेप बढी नलेज रेगुलेटरसम्म हुनुपर्छ mm. मार्केटको जेनरली के देखिन्छ भन्दा मार्केटमा बिजनेस गर्नेहरूले कानुनका लुप होल कता छन् त्यहाँ खोजेर बेनिफिट लिन खोजेको देखिन्छ mm. त्यो लुप होललाई बेनिफिट लिन खोजेको ठाउँभन्दा एक स्टेप बढी रेगुलेसन लिन रेगुलेटरले नलेज राखेर त्यहाँ गर्नुपर्ने हुन्छ त्यसको लागि रिसर्चको लागि टाइम लागेको पनि हुनसक्छ रेगुलेसन रे गर्न सक् मेन पावर तयार गर्नको लागि टाइम लागेको पनि हुनसक्छ देशका अरू एजेन्डाहरू ठुला ठुला एजेन्डाहरू आर्थिक आ, आ, के अरे राजनीतिक एजेन्डाहरूको कारणले गर्दाखेरि ती यो अलिक कम्प्रायोरिटीमा परेको पनि हो कि र अर्को हामीले केही स वर्ष अगाडिको याद गर्ने हो भने विशेष गरी कमोडिटी मार्केटलाई लिएर विभिन्न मिडियाहरूमा पनि एउटा नेगेटिभ समाचारहरू बढी छापेका थिए अब सम्भव त हुनसक्छ केही फ्रडको घटनाले पनि यो गरेको होला र यस्तो घटनाहरू जुन विशेष गरी कमोडिटी मार्केटमा किन देखिन्छ होला धेरै <coughs> न्युजहरूले किनभने हामीले प्राय लगा जुन डेरिभेटिभ कार्ड लगानीकर्ताहरूलाई हेर्ने हो भने विशेष गरी स्पेकुलेसन मात्र गर्ने भएकोले लस भएको बढी सुन्छौँ हामीले प्रफिट चाहिँ किन कमाइन सकिनँ अथवा यही कारण हो कि बढी फ्रड हुने अब म दुईवटा पार्टमा एउटा पार्टमा पहिला आउँछु स्पेकुलेसनको पार्टमा पछि आउँला त्यो पार्टकै थियो हाम्रो विशेष गरी जुन केही समय अगाडि जुन मिडिया मिडियाहरूले केही नेगेटिभ प्रचार भनौँ अथवा जुन केही घटनाक्रमले पनि त्यस्तै खालको एउटा इन्भाइरोमेन्ट पनि बनाएको थियो र त्यसपछिको कमोडिटी मार्केटलाई हामीले हेर्ने हो भने लगातार रूपमा गिरावटको अवस्था हामी मान्न सक्छौँ यो चाहिँ खास किन यस्तो भएको होला अब न्युज आउने कुरा र फ्रडको कुराहरू मार्केटमा अर्गनाइजेसन प्रफिट मेकिङ अर्गनाइजेसन पक्कै पनि ती जुन अर्गनाइजेसन छ प्रफिट मेकिङ अघि मैले मैले रेगुलेसनको कुरा गर्दाखेरि पनि अलिकति कुरा त्यहाँ जोडेँ प्रफिट मेकिङ अर्गनाइजेसनहरू सबैले इमान्दारीपूर्वक काम गर्छन् भन्ने पनि छैन कसैले ठाउँ पायो भने त्यहाँबाट त्यसलाई क्यापिटलाइज गरेर बेनिफिट लिन सक्छ र जुन जुन फ्रडको कुरा आयो एक्सचेन्जहरूले पनि हन्ड्रेड पर्सेन्ट होइन भनेर भनिरहेका छैनन् केही कुराहरू कमजोरी रह्यो हाम्रो पनि भन्ने स्वीकार गरेकै कुरा छ Uh, मैले आफ्नो अनुभवमा पनि सुरुमा uh, के देखियो त भन्दा प्राइस फिडिङको कुरामा म्यानुअल्ली प्राइस फिडिङ जुन इन्टरनेसनल मार्केटको प्राइस लिइने तर यहाँ आएर म्यानुअली प्राइस फिड गर्ने जुन बाहिरतिर हामीले हेर्ने भने अटोमेटिक सिस्टम छ अनि त्यसपछि गएर तपाईँको टेक्नोलोजी बेस ट्रेडिङ भएको हुनाले जुन सफ्टवेयर बेसमा ट्रेड गर्नुपर्ने हुन्छ कुनै टाइममा सफ्टवेयरले राम्रोसँग काम नगरिदिने जुन पिक मार्केट भएको अवस्थामा छ र यो कुरामा हामी यदि एक्सचेन्जसँग कुरा, कुरा गर्ने हो भने विशेष गरी इन्टरनेट स्लो भएको हिसाबमा खास कमेन्ट गर्ने गरिन्छ त्यो उहाँहरूको पार्टबाट उहाँहरूले आफ्नो बचाउ गर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ mm. किन भन्दा इन्टरनेटको समस्या मात्रै नहोला त्यसमा किन उहाँहरूको प्रविधिको समस्या पनि होला अथवा उहाँको टेक्निकल प्रब्लम हो अथवा जानेर गराउनु भएको हो त्यस्तो खालको प्र्याक्टिसहरू अलिक केही देखियो आयो र त्यसलाई मिडियामा आयो त्यो मलाई राम्रो पक्ष लाग्छ किन भन्दा कमी कमजोरीलाई मिडियाले ल्याइदिनुपर्छ अनि बल्ल mm. मार्केट करेक्सन हुन्छ र मिडियालाई म के पनि भन्न चाहन्छु भन्दा नेगेटिभ पार्ट मात्रै नल्याइदिनुहोस् पोजिटिभ पार्ट पनि ल्याइदिनुहोस् mm. मिडियाले यो मार्केटलाई ग्रो गर्नलाई अवेरनेस बढाउनलाई कमोडिटी मार्केट यस्तो छ यस्तो हो भनेर यसरी गर्न सकिन्छ भने पोजिटिभ पार्ट पनि ल्याइदिनुहोस् नेगेटिभ पार्ट पनि ल्याइदिनु नेगेटिभ पार्टले त्यहाँको प्र्याक्टिसनरहरूलाई आफ्नो ठाउँमा रहन सहयोग गरोस् पोजिटिभ पार्टले मार्केटलाई विकास गर्न सहयोग गरोस् यो चाहिँ न्युजको पार्टको कुरा भयो अर्को पार्ट, पार्ट, पार्ट स्पेकुलेसनको हामी कुरा स्पेकुलेसन नेपालको मार्केटमा अहिले हेर्दाखेरि यहाँको कम्युनिटिजहरू लिस्टिङ भएको छैन जति पनि कम्युनिटिजहरू यहाँ ट्रेड हुन्छन् प्रिसियस मेटलदेखि अरू माइनिङ प्रडक्टहरू क्रुडलको कुराहरू सोयाबिनको कुराहरू होइन यो सबै ट्रेड चाहिँ इन्टरनेसनल मार्केट विशेष गरी सिकागो मर्केन्टाइल ग्रुप सिएमए ग्रुपको प्राइसलाई लिएर आधार होइन त्यसलाई नेपालीमा कन्भर्ट गरेर यहाँ एउटा सफ्टवेयर प्लेटफर्म नेपालीमा प्राइस दिएर जबसम्म नेपाली प्रडक्टहरू हामीले जुन ट्रेडरले ट्रेड गर्न पाउँदैन तबसम्म खासै नेपालको इक्नोम टच हुने सम्भावना पनि निकै कम छ कमै देखिन्छ यसमा अहिले अब स्पेकुलेसनको पार्टमा अलिकति फेरि जोडौँ भयो स्पेकुलेसन यहाँ चाहिँ फिजिकल डेलिभरी छैन एक्सचेन्जहरूले फिजिकल डेलिभरी दिँदैनन् मर्केन्टाइल एक्सचेन्जले एउटा सिल्भरको फिजिकल डेलिभरीको सुरु गरेको छ र पछिल्लो समय जुन अन्डाको पनि अन्डाको चाहिँ त्यो यहाँको लोकल प्रडक्ट अन्डाको लागि उनीहरूले डेलिभरी गर्ने एरेन्जमेन्ट मिलाएको छ नभए अरू प्रडक्ट्सहरू थुप्रो एग्रिकल्चर प्रडक्टहरू हामी चाहिँ लिस्टिङ गरेर ट्रेड गराउन सक्छौँ ट्रेडर्सहरूले एग्रिकल्चर प्रड्युसरहरूले बेनिफिट लिन सक्छ तर यहाँ चाहिँ स्पेकुलेटिभ हुनुको कारण के भन्दा डेलिभरी छैन डेलिभरी नभएपछि हेजिङ गर्नलाई युज गर्न नसकिने नै त होइन केही लेभलसम्म हेज गर्न युज गर्न सकिन्छ डिभरी बिना पनि फिजिकल के अरे एक्चुअल बाई सेल चाहिँ स्पट मार्केटमा गर्ने तर त्यसको रिक्स हेज गर्नलाई तपाईँ फ्युचर्स कन्ट्र्याक्टबाट एक्सचेन्जबाट गर्न सकिन्छ तर पनि स्पेकुलेटिभ नै बढी के किन भयो त भन्दा ती इन्टरनेसनल मार्केटको प्राइस नै यहाँको हाम्रो प्राइस भएको हुनाले र फिजिकल डेलिभरी नभएको हुनाले धेरै जस्तो ट्रेडर्सहरू प्राइस फ्लक्चुएसनबाट प्राइस बढेर अथवा घटेर मैले बेनिफिट लिन्छु भन्नेहरू धेरै भए र अर्को कुरा के भयो भन्दा यसमा स्पेकुलेसन हुनुको कारण Uh, mm, तपाईँको uh, एक किलो सुनको कन्ट्र्याक्ट गर्यो भने तपाईँको एट्टी सिक्स थाउजन्ड अराउन्ड वान लाख भनौँ न mm. वान लाख रुपिज मार्जिन राखेर काम गर्न सकिने भयो mm. जुन फिजिकल्ली हामीले किन्ने हो भने फोर्टी फाइभ फोर्टी सिक्स लाख हाम्रो मार्केट प्राइस होला त्यति इन्भेस्टमेन्ट गर्नु पर्थ्यो तर वान लाखको इन्भेस्टमेन्टबाट फोर्टी सिक्स लाखको इन्भेस्टमेन्ट बराबरको प्राइस फ्लक्सुएसनको बेनिफिट लिन सकिने देखिएको हुनाले स्पेकुलेटर्सहरू बढी आए र अब सबै कुरा अब हेजिङको लागि काम नहुनु हेजिङको लागि पनि केही पार्ट ट्रेड भएको छ यहाँ जस्तो सुन व्यापारीहरू सुन एक्सपोर्ट इम्पोर्ट गर्नेहरूले यहाँ एक्सचेन्जबाट कसैले हेज गर्नुहुन्छ पनि जुन रियल हाम्रो कमोडिटी मार्केट भनेर विशेष गरी एग्रिकल्चर कम्युनिटीमा फोकस गरेर गएर एग्रिकल्चर प्रड्युसरहरूले हिजको बेनिफिट लिनुपर्ने थियो त्यो चाहिँ हुन सकेन र यदि हामीले एक्सचेन्ज र हाम्रो गभर्मेन्ट पार्टबाट यो नेपाली प्रडक्टहरूको किन लिस्टिङ भएको छैन भन्ने हिसाबमा जुन रिसर्च गर्ने हो भने एउटा कुरा अगाडि आउँछ वेयर हाउस एक्ट वेयर हाउस एक्ट सम्भवतः हामीले बुझ्ने हो भने बाहिर पनि गभर्मेन्टले बनाएको हुन्छ यो नआएसम्म यो हुन सक्दैन भन्ने कुराहरू पनि आएको देखिन्छ यो सत्य हो Uh, यहाँको लोकल कम्युडिटिजहरू यहाँको प्रोडक्ट्सहरू लिस्टिङ भएर यहाँको प्रड्युसरहरूले यहाँको कन्ज्युमरहरूले कन्ट्र्याक्ट गरेर त्यसबाट हेज गर्ने बेनिफिट लिन पाउनको लागि पक्कै पनि यहाँको कमोडिटी लिस्टिङ हुनैपर्छ त्यसमा अघि भर्खर एउटा हाम्रो अन्डाको लिस्टिङको कुरा आयो त्यो पनि उहाँहरूले अब अन्डाको क्वालिटी डिफाइन गरिदिने को त हो पक्कै मै कुरामा आउँदैछ किनभने हामीले यदि बाहिरतिरको जुन डेलिभरी सिस्टमलाई एनालाइसिस गर्ने हो भने क्वान्टिटी क्वालिटी ग्रेडिङ uh -huh. गर्ने प्राय सबै एउटा एक्सचेन्जले एउटा बडीलाई छुट्याएको हुन्छ र त्यो हाम्रोमा अहिले वेरस नै नभएको कन्डिसनमा त्यो हुने पनि कुरै पनि भएन uh -huh. त्यसले गर्दाखेरि वेयर हाउसको कुरा मेजर हो जस्तो मलाई लाग्छ पक्कै पनि किन भन्दा अरू चिजमा इन्टरनेसनल क्वालिटी पनि हुनसक्छ जस्तो कुनै सुनको कुरा इन्टरनेसनल क्वालिटी छ कसैले ग्रेड गरिदिएको छ यति क्यारेट भन्यो तर कमोडिटीको कुरा हेर्ने हो भने कमोडिटी एउटै एउटै बोटमा फलेको फ्रुट पनि यो वर्ष र अर्को वर्षको फरक हुन्छ एउटै हाँगा र अर्को हाँगाको फरक हुनसक्छ त्यसैले कसलाई क्वालिटी मान्ने त भनेर त्यो क्वालिटी ग्रेडिङ गरिदिने काम पनि होराउसले गरिदिन्छ होराउसले दुईवटा कुरा एउटा चाहिँ स्टोरेजको काम अर्को चाहिँ क्वालिटी ग्रेडिङको काम गर्छ अब क्वालिटी ग्रेडिङ गरिदिइसकेपछि त्यही क्वालिटीलाई आधार मानेर बल्ल एक्सचेन्जले त्यो हाम्रो यो क्वालिटीको प्रोडक्ट किन्ने बेच्ने है भनेर एक्सचेन्जले लिस्टिङ गर्ने हो त्यो क्वालिटी ग्रेडिङ गरिदिने कुनै निकाय हुनुपऱ्यो र त्यो त्यसले गरिदिएको क्वालिटी ग्रेडिङको पब्लिकले सबैले विश्वास गर्न सक्ने निकाय हुनु त्यसको लागि गभर्मेन्टतर्फ गभर्मेन्ट लेभलबाट एउटा कुनै त्यस्तो निकाय भयो जसले कमोडिटीको क्वालिटी गरिदियो के अरे कमोडिटिजको क्वालिटी फिक्स गरिदियो डिटरमाइन गरिदियो भने त्यसैलाई आधारमा आएर बल्ल मार्केटहरू के कम्युनिटी मार्केट डेरिभेटिभ एक्सचेन्जहरूको यो वेयर एक्ट आयो भने हाम्रो जुन डेरिभेटिभ बजार अझ विकास हुन्छ एकदम प्रबल छ एकदम जब वेयर हाउस एक्ट आएर वेयर हाउस इस्टाब्लिस हुन्छ वेयर हाउस इस्टाब्लिसमा पनि अलि लगानी ठुलै गर्नुपर्ने भएकोले यसमा गभर्मेन्टले नै इनिसिएट गर्नुपर्ने हुनसक्छ अब अर्को पार्ट के जोड्यो भने जस्तो हामीले कमोडिटी विषयमा हामीले विभिन्न व्यक्तिहरूसँग छलफल गर्दाखेरि विशेष गरी नेपालको इकोनोमिस्टहरूको विचारमा उहाँहरूको मानसिकता बुझ्ने हो भने अहिले जुन किसिमले कमोडिटी मार्केट रन भइरहेको छ यो प्रकारको मार्केट अहिले नेपाल जस्तो सानो मुलुकको इकोनोमीलाई फिट हुँदैन भन्ने कुराहरू पनि बाहिर आएका छन् त्यसले गर्दा पनि केही न केही रूपमा यसमा डेभलप हुन नसकेको हो कि यो उहाँहरूको भनाइमा तपाईँको के, के विचार छ इकोनोमिस्टहरूले पक्कै एनालिसिस गरेर त भन्नुभयो होला तर मेरो यसमा अलिकति फिट नै छैन भन्नेतिर म एग्री गर्न गर्दिनँ किन पनि किनभने ठुल्ठुलो जुन बाहिरको देशहरूमा पनि हेर्ने के केही न केही रूपमा यसको केही इम्प्याक्ट पक्कै पनि छ पक्कै किनभने बाहिरको लेभलमा अहिले हाम्रो बाहिरको मार्केटमा त हेर्नुहोस् त फाइनेन्सियल मार्केट डेभलप हुनको लागि त रियल मार्केट रियल सेक्टर डेभलपमेन्ट हुनुपर्छ अब तपाईँको स्टक मार्केट नै हाम्रो हेरौँ न बाहिरतिर कम्पेरिजनमा हाम्रो स्टक मार्केट त्यो लेभलमा छैन र स्टकको ट्रेडिङ अब बोन्डको मार्केट त्यति फस्टाउन सकेको छैन फाइनेन्सियल मार्केटमध्ये भने अब ओभरअल इकोनोमीमा रियल सेक्टर डेभलपमेन्ट भयो धेरै कम्पनीजहरू भए धेरै कम्पनीजको सेक्युरिटिज आयो धेरैलाई कम्पनीको के अरे फाइनेन्सिङको निड भयो भने न क्यापिटल मार्केट ठुलो हुने हो नेपालमा हेर्नुहोस् अब स्टक मार्केटकै फुल्ली अटोमेटेड छैन अनलाइन ट्रेडिङ सिस्टम एउटा ब्रोकर्सम्म मात्र पुगेको छ इन्भेस्टरसम्म पुगेको छैन सर्ट सेलिङको कुरा छैन मार्जिन ट्रेडिङको कुरा छैन भने स्टक मार्केट पनि त्यति डेभलप भइसकेको छैन भने बाहिरतिर स्टक मार्केट अनलाइन छ लिक्विड मार्केट छ तिनीहरूको सेटलमेन्टको मेकानिजम तुरुन्त सेटलमेन्ट हुन्छ होइन क्लियरिङ सेटलमेन्टको कुरा हामी कहाँ पनि अहिले अब सिडिएस आएर केही क्लियरिङलाई चाहिँ अलि राम्रो भयो त्यस्तै मोडगेज मार्केट यहाँ छैन भने डेरिभेटिभ मार्केट अझ अलिकति यी मार्केटभन्दा पनि अलिक डिफ्रेन्ट भएको हुनाले पक्कै पनि इन्टरनेसनल लेभलको मार्केटको डेभलपमेन्ट त होइन यहाँ अहिले त्यति त्यति लेभलमा जान त सक्दैन तर पनि मलाई के लाग्छ भने सुरुवात नै गर्न नहुने चाहिँ होइन किन भन्दा मार्केट भनेको मा त्यो हो आ, जुन बाहिर सेलाएर एक ठाउँमा ल्याउने काम हो कहाँको मार्केटको के आवश्यकता छ कहाँको मार्केटको के आवश्यकता छ डेभलप कन्ट्रीमा मार्केटमा गोल्डमा किन्भेस्ट गर्नेको आवश्यकता होला हामी कहाँ चाहिँ एग्रिकल्चर कम्योडिटी किन्भेस्ट गर्ने आवश्यकता होला oh. त्यसरी हाम्रो स्थानीय स्तरको डिमान्ड र सप्लाई केमा छ त्यसलाई एकै ठाउँमा ल्याउने गरी त्यस्तो कम्योडिटी अथवा त्यस्तो अरू कुनै चिजहरूलाई एकै ठाउँमा ल्याउने गरी पनि डेरिभेटी मार्केट स्टार्ट स्टार्ट गर्नु सकिन्छ यसलाई हाम्रो लेभलमा कस्टमाइज गरेर रन गर्न सकिन्छ सा। जस्तो लाग्छ मलाई हामीसँग निकै थोरै समय रहेको छ म दुईवटा क्वेसन तपाईँलाई गर्न चाहन्छु यो डेरिभेटिभ मार्केटमा सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा भनेको प्राइस डिस्कभरलाई लिइन्छ यदि हामीले स्पोर्ट मार्केट हामीले गोल्डकै प्राइसको ल्याउँ इन्टरनेसनल प्राइसको आधारमा जुन एडजस्टमेन्ट हुने भन्ने भनिदिनुपर्छ नि स्पोर्ट मार्केट र फ्युचर मार्केटको प्राइसमा एडजस्ट भएको पाइँदैन किन जस्तो लाग्छ जसलाई नेपालको फ्युचर्स मार्केट र स्पोर्ट मार्केटको प्राइस चाहिँ डिफ्रेन्ट हुनुको कारण चाहिँ स्पोर्ट मार्केट चाहिँ यहाँको हाम्रो नेगोसिएटाले प्राइस डिटरमाइन गर्छ एक दिनलाई एउटा प्राइस सेट गर्यो त्यो दिनभरिलाई रह्यो फ्युचर्स मार्केट चाहिँ त्यो सेकेन्डमा चेन्ज भइरहे चेन्ज भइरहेकै देखिन्छ त्यहाँको प्राइस र यहाँको प्राइसको फरक भनेको के हो त भन्दा यहाँ चाहिँ फिजिकल प्राइस हो त्यो फिजिकल डेलिभरीको प्राइस हो इम्पोर्ट गर्दा लागेका ट्याक्स सहितका कुराहरू सबै mm. एड्जस्टमेन्ट हुनु पर्यो अनि त्यसमा करेन्सी एक्सचेन्ज रेटको तलमाथि भएको कारणले चेन्ज हुन आउन सक्ने हाम्रो करेन्सीमा नेपाली करेन्सी बनाउँदाखेरि आउनुपर्ने किन हामीले त ल्याउनु पर्छ गोल्ड त्यसको कारणले गर्दा यहाँको प्राइस हुनु पर्यो र अर्को प्राइस भनेको इन्टरनेसनल मार्केटमा त्यहाँ जे छ त्यही प्राइसमा नेपाली बनाएको हुनाले यहाँको प्राइस चाहिँ त्यो बाटो हुँदै हिँड्दै आउँदाखेरि धेरै कस्ट बढ्दै गएर अलिकति फरक देखियो भने त्यहाँको प्राइसलाई नेपालीमा कन्भर्ट गरेको हुनाले फ्युचर्स मार्केटको प्राइस र स्पोर्ट हाम्रो स्पोर्टको प्राइस मिल्दैन र अर्को कुरा फ्युचर र स्पोर्टको प्राइस त त्यहीँ पनि मिल्दैन फ्युचर प्राइसले चाहिँ के हुन्छ भन्दा फ्युचर्स प्राइस भनेको एक्सपेक्टेड स्पट प्राइस हो भोलि मार्केटमा के प्राइस होला त्यसको आधारमा प्राइस सेट गरेर कन्ट्र्याक्ट गरिन्छ र आजको मार्केटको प्राइस र भोलिको एक्सपेक्ट गरेको प्राइस त डिफ्रेन्ट हुनु स्वाभाविकै हो त्यस कारणले स्पट प्राइस र फ्युचर प्राइस म्याच नगरेको कारण चाहिँ यो जस्तो लाग्छ अन्त्यमा जुन तपाईँ डेलिभेरी मार्केटको पढाउनु पनि हुन्छ होइन यहाँले जुन यो डेलिभेरी मार्केटको विकासको बारेमा के एक्सपेक्टेसन गर्नुभएको छ भोलिको दिनमा यो बजारले कुन रूप लिएर जस्तो तपाईँलाई लाग्छ इन्डियामा पनि रेगुलेसन आइसकेपछि मार्केट सुस्वस्थ सु, सु, रूपमा रह्यो त्यसपछि फेरि त्यहाँ गभर्मेन्टले एउटा कमिटी डेभलप गर्यो त्यो कमिटीले कम्युडिटीहरूलाई यो यो कम्युडिटी ग्रुपलाई चाहिँ ट्रेड खुलाउनु पर्छ भनेर सजेस्ट गरेपछि फेरि मार्केट ग्रो भएर आएको थियो mm. यहाँ पनि केही नेगेटिभ पार्टको कुराहरू आयो जसले गर्दा मार्केटलाई केही mm. डाउन डाउनफल हुन आयो फेरि मार्केट चाहिँ बिस्तारै यो योभ भएर आउँछ जस्तो लाग्छ मलाई र किन भन्दा यदि यो मार्केट नराम्रो नै हुन्थ्यो भने यो विश्व बजारमा किन रहिरहन्थ्यो अहिलेसम्म यसलाई राम्रो छ हुन त फेरि राम्रो छ भन्दैमा जथाभावी युज गरेर राम्रो नहुन सक्छ रिस्क अलिक बढी भएको मार्केट हो किन भन्दा रिस्की मार्केट भइसकेपछि इन्भेस्टरले अघि यहाँले एकचोटि कता उठाउनु उठाउनुभएको थियो धेरैजना ट्रेडरले लस गरे भन्नुभएको थियो लस गर्नुको कारण के थियो त भन्दा मुख्य कारण चाहिँ इन्भेस्टरहरूले त्यसको लिभरेजको पार्ट नबुझेको देखिन्थ्यो लिभरेज तपाईँको वान लाख इन्भेस्टमेन्ट गरिसकेपछि मैले अघि कुरा गरेँ फोर्टी सिक्स लाख बराबरको इन्भेस्टमेन्टको कुरा हो सानो थोरै प्राइस चेन्ज हुँदा पनि धेरै गेन हुनसक्ने र धेरै लस हुनसक्ने अवसर यसमा रहन्छ सानो फ्लक्चुएसनबाट ठुलो इम्प्याक्ट पर्छ त्यसैले त्यो लिभरेज नबुझ्नको कारणले उहाँहरूले लस गर्नुभएको थियो जब अहिले अब त्यसपछि इन्भेस्टरमा पनि केही जुनले ट्रेड गर्नुहुन्थ्यो त्यो अवेरनेस बढ्दै आयो र अहिले आएको इन्भेस्टर्सहरू लिभरेज बुझेर एनालिसिस गरेर मार्केटलाई एनालिसिस गरेर इन्फर्मेसन लिएर गोल्ड मार्केटमा के भएको छ त्यसपछि ट्रेड गर्दै आएको इन्भेस्टर्सहरू अलिक धेरै देख्न पाइन्छ जसले गर्दा यो मार्केटलाई अलिक बलियो म्याच्योर बनाउँदै गएको हुनाले यो मार्केटको विकास चाहिँ हुन्छ र हुनुपर्छ जस्तो लाग्छ मलाई सरको अमूल्य समयको र आफ्नो विचारको लागि थ्याङ्क यू भन्न चाहन्छु सर हस् मलाई पनि अब यो बजार गुरु कार्यक्रम मार्फत केही मेरा कुराहरू सेयर गर्ने ठाउँ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ बजार गुरु टिमलाई नै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सर